यहाँहरू सबैलाई एकमुष्ट पारेर यहाँहरूलाई फेरि पनि म जय मसीह भन्न चाहन्छु। म पास्टर देवमान केही परमेश्वरको वचनबाट तपाईँहरूको बिचमा म केही कुराहरू राख्न गइरहेको छु। हुन्छ, आज हामी परमेश्वरको वचनबाट केही कुराहरू हामी हेर्नेछौँ अनि तपाईँहरूको बिचमा म राख्न गइरहेका छौँ। अनि आज चाहिँ पापको विषयमा हामी केही कुराहरू हेरौँ। पाप, तपाईँहरूले पाप भनेपछि हामीलाई थाहा छ कस्तो खाले पाप हो। हामी क्रिस्चियनको लागि त अहिले हामी पुरानहरूको लागि त पाप भन्ने कुरा त स्वीकार्नु पर्दैन। पाप के हो भन्ने कुरा त मलाई थाहा छ भन्ने पनि हामीसँग हुनसक्छ। तर बाइबलले हामीलाई पापको विषयमा के कुरा भन्दछ, पाप भनेको के हो भन्ने कुरा, पाप चाहिँ कसरी आउँछ त भन्ने कुराहरू बाइबलबाट हामी केही कुराहरू हेर्नेछौँ। पाप चाहिँ हामी सबैलाई थाहा छ। अनि कतिपय हामी संसारमा हुँदा त मान्छेहरू मारे मात्रै पाप, ठुलो ठुलो नराम्रो काम गरे मात्रै पाप भन्छन्। तर बाइबलमा हामीले हेऱ्यो भने चाहिँ धेरै कुराहरू पाउँछ हामीले। अहिले तपाईँ हेर्दै जाँदाखेरि बाइबलमा पापको विषयमा धेरै कुराहरू छ। त्यसै कारण आज चाहिँ मैले तपाईँहरूको बिचमा अनि पाप चाहिँ दुईवटा कुराहरू, पाप चाहिँ दुईवटा छ। त्यसै कारण त्यो विषयमा दुईवटा कुरालाई हेर्नेछु। पाप अनि पाप चाहिँ कस्तो कुराहरू हुन्छ भने दुईवटा कुराहरू। पहिलो पाप चाहिँ मौलिक पाप र दोस्रो पाप चाहिँ वास्तविकता पाप। पाप त पाप हो, तर दुईवटा कुराहरू, पापको हामी दुईवटा कुराहरू विषयमा हामी हेर्नेछौँ। तर पाप चाहिँ मैले पहिलो चाहिँ शीर्षक मैले पाप राखेको छ। पापको दुईवटा विषयहरू छ, एउटा चाहिँ मौलिक पाप र एउटा चाहिँ वास्तविक पाप। यो चाहिँ के हो मौलिक पाप भनेको चाहिँ, के वास्तविक पाप भने के हो भन्ने विषयमा हामी केही कुराहरू हेर्नेछौँ तपाईँहरूको आजको साँझ। आउनुहोस् हामी वचनमा जाउँ। परमेश्वरको वचनको प्रार्थना आराधना सबै भयो। यहाँहरू सबैलाई धन्यवाद। अनि जति पनि वर्शिप गर्ने अनि त्यसपछि वचनको प्रार्थना गर्ने अनि सञ्चालन गर्नुहुने हाम्रो पास्टरज्यूलाई हामी परमेश्वरको वचनमा जाउँ। पाप के हो होइन, पाप के हो? अब पाप हामीलाई थाहा छ, कतिजना हामी पाप थाहा नभएको मान्छे छैन होला। पाप, बाइबलले हामीलाई पापको विषयमा पाप चाहिँ के हो भन्ने कुराहरू, यहाँ पापको चाहिँ के हो त हामी बाइबलबाट हामी के कुरा हामी हेर्नेछौँ। पाप के हो? परमेश्वरको व्यवस्थाको विरोधको हरेक विचार, इच्छा अनि बोली वचन र काम चाहिँ पाप हो भनेको छ। परमेश्वरको व्यवस्थादेखि जब हामी अर्कै टाइपमा जान्छ भने त्यो चाहिँ पाप हो भन्ने कुरा पाउँदछौँ। पहिलो यूहन्ना 3:4 यो पापको विषयमा लेखेको छ। पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ भनेको छ। पाप गर्नेले चाहिँ परमेश्वरको वचनलाई, परमेश्वरको व्यवस्थालाई चाहिँ भङ्ग गर्छ भन्ने कुराहरू यो पहिलो यूहन्नाको हामीले 3:4 यो कुरा पाउँदछौँ। पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ। पाप नै व्यवस्था भङ्ग हो भनेको छ। जसले चाहिँ पाप गर्छ त्यसले चाहिँ, त्यो व्यक्तिले चाहिँ व्यवस्था भङ्ग, परमेश्वरको वचनलाई भङ्ग गर्ने अनि परमेश्वरको व्यवस्थालाई, अनि परमेश्वरले जुन आज हामीले नगर भन्ने कुराहरू, पाप नगर, व्यभिचार नगर, हत्या नगर, विभिन्न किसिमको कुराहरू भनेको हुन्छ। तर पनि त्यो पापलाई जब हामीले त्यो व्यवस्था भङ्ग गर्नु नै पाप हो भन्ने कुरा छ। कतिपय आज तपाईँ र मेरो जीवनबाट हामीले पाप गरेछ भने त्यो चाहिँ परमेश्वरको वचनलाई हामीले, परमेश्वरको व्यवस्थाले हामीले भङ्ग गरेको कुराहरू यो पदले भनेको कुराहरू पाउँदछौँ। पापका अरू नामहरू पनि छन्। पापका नामहरू धेरै प्रकारका पाप नामहरू छैन। पापका अरू नामहरू यस प्रकारका छन्। अनैक्यकारिता भनेको छैन। जब अनैक्यकारिता गर्दा हामीले रोमीको पुस्तक 5:19 पाउँदछ कि एकजना मानिसको पापले गर्दा, एकजना मानिसले गरेको अन्य कार्य गर्दा मानिसको पाप आयो भन्ने कुरा पाउँदछ। हेर्नुहोस्, मानिसको पापको विषयमा धेरै नामहरू छ। अनि हामी त्यसपछि तल हेर्दैछ पापको विषयमा धेरै कुराहरू छ। हेर्नुहोस्, पापलाई चाहिँ हामीले कुन प्रकारले गर्ने येशू ख्रीष्टले पनि सिकाउनुहुन्छ। मत्तीको पुस्तक तपाईँले टिप्नु भयो भने पाउँदछ कि अपराध। मत्तीको पुस्तक तपाईँले 6:12 येशूले सिकाउनु भएको प्रार्थनामा पनि त्यहाँ लेखेको छ, के अरे, हे हाम्रो परमेश्वर मेरो अपराधहरू मेरिदिनुहोस् भन्ने कुराहरू त्यहाँ पाउँदछ। अनि दुष्टता, विद्रोह, प्रस्थानको पुस्तक 34 तपाईँले 34:7 पनि त्यहाँ पाउँदछ। परमेश्वरको, अनि परमेश्वरले चाहिँ जब पापहरूलाई चाहिँ, जब परमेश्वरबाट फर्किन्छ त्यसको पापलाई चाहिँ क्षमा गर्नेछ, त्यसको पापलाई चाहिँ सुन्नेछ भन्ने कुराहरू पाउँदछौँ। अनि त्यसपछि दोष, मत्तीको पुस्तक 18:15 यदि तिमीहरूको भाइले, कोही भाइले पाप गरेको छ भने भन्ने कुरा त्यहाँ पाउँदछ। मत्ती 18:5-15 पनि तिम्रो भाइले पाप गरेको छ भने अनि तिमी एकजना भएर त्यहाँ चाहिँ त्यसको पापले देखाइदिनु भन्ने कुराहरू पाउँदछ। हेर्नुहोस्,
पापलाई पनि कतिपय कुरा पाप चाहिँ कसैले पाप गरेछ भने देखाइदियो भन्ने कुरा पाउँदछ मत्तीको पुस्तकमा के अरे 18को 15 पदमा। त्यसपछि अपराध रोमीको पुस्तक 5 अध्यायको हामीले 17 पदमा हेऱ्यो भने चाहिँ अपराधको कुराहरू त्यहाँ पाउँदछ होइन। तपाईँले त्यहाँ हेर्नुभयो भने त्यहाँ तपाईँले लेखिराख्नुहोस् त्यहाँ अपराधको कुरा। त्यसपछि हामी तल हेऱ्यो भने चाहिँ अनि दुष्टता रोमीको पुस्तक 7 अध्यायको 13 मा दुष्टताले भरेको कुरा दुष्टको कुराहरू त्यहाँ लेखेको कुरा पाउँदछौँ। त्यसपछि कलासीको पुस्तक अनि कुमार्क कलासीको पुस्तक 3 अध्यायको 25 पदमा यो लेखेको छ कुमार्क भनेको त्यहाँ लेखेको छ। हामी अब पोइन्टमा हामी जाउँ परमेश्वरको वचनमा। कसले संसारमा पाप ल्यायो? तपाईहरु एकदम ध्यान दिएर सुनिरहनु भएको छ होला। कसले संसारमा पाप ल्यायो? आदम र हव्वालाई परीक्षामा पारेर शैतानले यस संसारमा पाप ल्यायो, जसको फलस्वरूप तिनीहरूको आफ्नै स्वतन्त्र इच्छा अनुसार आफै पापको परीक्षाको पापमा फसे। जसरी शैतानले सबैभन्दा सुरुवातमा परमेश्वरले यो पापहरू बनाएको कुरा छैन। हेर्नुहोस् प्रिय, यहाँ चाहिँ पाप चाहिँ सबैभन्दा पहिलोचोटि पाप चाहिँ जुन शैतानले जुन लुसिफरले आदम र हव्वालाई आदमको बगैँचामा जुन कुरा अनि परमेश्वर राख्नु भएको कुरालाई परमेश्वरको व्यवस्थालाई परमेश्वरले जुन त्यहाँ नगरमा नखाऊ भनेको कुरालाई खाएको कुराहरू पाउँदछ। हामीले यो सिकाइरहनु पर्दैन। यो तपाईँ हामीलाई सुरुवातको पाप चाहिँ शैतानले आदम र हव्वाको जीवनबाट सुरुवातको पापको स्टार्टिङ मानव जातिको तपाईँ र म जति पनि हामी यो संसारमा भएका मानव जातिको पाप चाहिँ सुरुवात चाहिँ शैतानले चाहिँ आदम र हव्वाको बीचबाट सुरु भएको कुरा पाउँदछ। तिनीहरूको इच्छा अनुसार चलेको कुराहरू त्यहाँ पाउँदछ। हेर्नुहोस्, त्यसरी पापको सुरुवात चाहिँ जब उनीहरूको इच्छा अनुसार चल्न थाले, उनीहरूको योजना अनुसार चल्न थाले, त्यसरी मानिसहरूको पाप र सुरु भएको कुरा पापको स्टार्टिङ चाहिँ आदम र हव्वाको जीवनमा शैतानले ल्याएको परीक्षालाई चाहिँ त्यहाँदेखि चाहिँ अनि उनीहरू त्यहाँबाट परीक्षामा फेल भएको कारणले गर्दा उनीहरू त्योबाट जब त्यो पापको त्यो शैतानले आवाजहरू सुनेको कारणले गर्दा त्यसपछि पापको स्टार्टिङ भएको कुराहरू यहाँ पाउँदछ। पापको सुरुवात चाहिँ आदमको बगैँचादेखि पहिलो मानिस अनि पहिलो स्त्री र पहिलो मानिसको जीवनमा पुरुष र पहिलो स्त्रीको जीवनबाट नै आदम र हव्वाको जीवनबाट पापको स्टार्टिङ भएको कुरा पाउँदछ। त्यसै कारण शैतानले पाप ल्याए अनि त्यसपछि आदम र हव्वाद्वारा चाहिँ यो पापको सुरु भएको कुरा पाउँदछौँ। योनाको पुस्तक 1 अध्यायको हामीले 3 अध्यायको 8 पदमा हेऱ्यो भने चाहिँ यहाँ यसरी जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ भनेको लेखेको छ। हेर्नुहोस्, जसले पाप गर्छ त्यो चाहिँ दियाबलसको हो भनेको छ। योनाको पुस्तक यो कुनै पनि अब यहाँ मैले तपाईँलाई बनाएर भने बाइबलले भने परमेश्वरको वचनले भनेको कुराहरू म तपाईँलाई भनिरहेको छु। योनाको पुस्तक पहिलो योनाको पुस्तक 3 अध्यायको 8 पदमा भन्छ जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ भनेको छ। उत्पत्तिदेखि नै सुरुवातदेखि नै तपाईँ र मेरो जुजु बाजे अब के भनौँ आदम र हव्वालाई के भनौँ अब हाम्रो मानव जातिको सुरुवातदेखि नै पाप चाहिँ शैतानले सुरुवातदेखि नै गरिरहेको कुराहरू पाउँदछ। हेर्नुहोस्, दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ भन्ने कुरा त्यहाँबाट पाउँदछ। त्यो पदले दियाबलसले चाहिँ सुरुवातदेखि नै दियाबलसले चाहिँ पाप गरेको शैतानले चाहिँ पापको सुरुवात चाहिँ शैतानबाट आएको कुराहरू यहाँबाट पाउँदछौँ। रोमीको पुस्तक 5 अध्यायको 12 पदमा यसो लेखेको छ एउटै मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु भएको छ। मृत्यु आएको कुरा पाउँदछ। एउटै मानिसबाट रोमीको पुस्तकले त्यहाँ भनेको छ एउटै मानिसबाट पाप आयो भने त्यो पाप चाहिँ मृत्युसम्म मानिसको त्यतिखेर जुन सुरुवातमा आदम र हव्वाको कुरामा त्यतिखेरको मृत्यु न त काम गर्नुपर्ने न त के गर्नुपर्ने केही पनि गर्नु पर्दैन भन्ने कुराहरू हामी बाइबलमा पाउँदछौँ। हामीले त्यो उत्पत्तिको पुस्तकमा हेऱ्यो भने चाहिँ तपाईँले त्यहाँ धेरै कुराहरू त्यो सुरु उनीहरू न त काम गर्ने धेरैचोटि यो पाठ गरी धेरैजनाले हामीले धेरै सिकिसकेको छ यो उत्पत्तिको विषयमा। न त उनीहरूले काम गर्नु पर्थ्यो, न त उनीहरूले अनि पकाउनै पर्थ्यो, न त उनीहरूले यो गर्नु पर्थ्यो त्यो गर्नु पर्थ्यो, केही पनि गर्नु पर्दैन। तर परमेश्वरले नै सबै कुरा जुटाउँदै भन्ने कुरा पाउँदछ। हेर्नु, तर पनि जब त्यो परमेश्वरको कुराहरू परमेश्वरको आज्ञालाई परमेश्वरको व्यवस्थालाई परमेश्वरको वचनलाई भङ्ग गरेको कारणले गर्दा त्यहाँदेखि चाहिँ मानिस जातिको मृत्युको सुरु भएको कुरा स्टार्टिङ मानिसहरूको मृत्यु भयो। अब पाप जब सुरु भएपछि मानिसको मृत्यु अवश्य हुँदो रहेछ भन्ने कुराहरू हामी यहाँबाट पाउँदछौँ। हामी संसारमा सोचिरहेको हुन्छ कि जन्मेपछि मृत्यु हुन्छ एक दिन,
तर यहाँ चाहिँ सुरुवात चाहिँ कतिपय मानिसहरू आफ्नो उमेर पुग्नु भन्दा नि पहिला मरिरहेको हुन्छ। तर शैतानको कुराहरूबाट फसेको कारणले गर्दा विभिन्न किसिमको कुराहरूबाट कतिजना आत्महत्या गरिरहेको छ, कतिजना के माया प्रेममा फसेको कारणले गर्दा के गर्ने, कति जोरी जोरी गएर झुन्डेर मरिरहेको छ, कति के गरेर कहिले के गरेर भिस गरेर मरिरहेको छ, कति कुराहरू मरिरहेको छ हेर्नुहोस्। तर कतिपय शैतानको कुराहरूलाई जब माने कारणले गर्दा मानिसहरू मरिरहेको कुरा नै पाउँदछ। यहाँ रोमीको पुस्तकले भन्दछ कि एउटै मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु आयो भनेको छ हेर्नुहोस्। पाप मात्र होइन, पापले चाहिँ मृत्युसम्म पुर्याउँछ, मृत्यु समेत आएको कुरा पाउँदछ हेर्नुहोस्। नभए त्यतिखेर आदम र हव्वाको जीवनमा उनीहरूको मृत्यु नै थिएन भन्ने कुरा भन्दा उनीहरू न त मृत्यु थियो उनीहरूसँग, न त के कुरा खाँचो केही पनि थिएन, केही कुराको खाँचो थिएन। त परमेश्वर सबै थियो। तर त्यस पछाडि मात्रै अनि मानिस जातिको मृत्युको कुरा आज तपाईँ हामी संसारमा कति मानिसहरू मरिरहेको छ, कति मानिसहरूको घडी कमी भइरहेको छ। तर यो चाहिँ सुरुवातदेखि जब मानिसहरूको जीवनमा अहिले यो संसारमा धेरै मानिसहरू मृत्यु भइरहेको छैन होइन। आज यो मलेसिया देशमा पनि आजै मैले कति मान्छे मरे भने चाहिँ कोरोना भाइरसले हाम्रो देशमा सुन्दाखेरि मरिरहेको छ। विश्वमा मानिसहरू आज झन् यो भाइरसहरूबाट मानिसहरू कति मरिरहेको छ शरीरमा। तर अहिले संसारमा त्यो मृत्युभन्दा पनि कतिपय हामी मृत्युलाई मात्रै हेर्छौँ, तर संसारमा पाप यतिसम्म पापहरू गरिरहेको छ। त्यो पापलाई पनि तपाईँलाई मैले हेर्नु जरुरी छ हेर्नुहोस्। हामीले मृत्यु मात्रै हो, मृत्यु चाहिँ होइन यो मृत्यु मात्रै किन आयो हो, यो संसारमा मृत्यु मात्रै भयो भने होइन। तर मृत्युको पछाडि त्यो मृत्युभन्दा अगाडिको पापहरू हाम्रै देशमा सुन्यो भने आजभोलि तपाईँले न्युजमा हेऱ्यो भने त्यो हत्या गर्नु र त्यसपछि के अरे बलात्कार गरेको भन्दा त्यो हत्या गरेको झै झगडा गरेको भन्दा अरू न्युजहरू केही पनि हाम्रो देशको न्युजहरूमा समाचारहरूमा हामी पाउँदैन हेर्नुहोस्। त्यही पनि हत्या गरेर कोही झुन्डेर मरेर, कोही एक्सिडेन्ट भएको, कोही के भएको, कसलाई बलात्कार, कोही भर्खरको सानो नानीलाई 6-7 वर्षको नानीलाई बलात्कार, कोहीले 13 सालको बलात्कार, कोहीले 12 सालको बलात्कार। यो संसारमा यसो कुराहरू भइरहेको छ हेर्नुहोस् अहिले। तर हामीले मृत्युलाई मात्र हो कोरोना भाइरस यति मान्छे मरिरहेको छ भने हामी न्युजमा हेरेर नेटमा हेरेर एकदम अहिले यति सङ्क्रमित भएर यति मृत्यु भयो भने मृत्युलाई हेरिरहेको छ। त्यो मृत्युभन्दा अगाडिको कुराहरू पनि हामीले सोच्नुपर्ने छ। यतिसम्म संसारमा पाप बढेको छ। आज हामी विदेशमा छौँ, तपाईँ र मलाई कसैले यहाँ अगाडि नै मारिरहे पनि कोहीले पनि हेर्दैन हेर्नुहोस्। मलेसियाको ठाउँमा हाम्रो देशमा पो बरु कसैले हामीलाई के गरे भने बरु अहिलेको समयमा मिडियादेखि भयो को भएर मान्छे आएर के सहयोग गर्छ। तर मलेसियाको जग्गामा छौँ हामी, हामीलाई तपाईँको घरमा तपाईँको रुममा डेरामा आएर लुरिरहे भए पनि, एउटै ठाउँमा ढोका भए पनि त्यही ठाउँमा आएर तपाईँको तालचा फुटेर एकदम लुरिरहे पनि, चोरिरहे पनि त्यो छेउको मान्छेले पुलिस केस समय पनि गर्दैन हेर्नुहोस्। हामी यो ठाउँमा बसिरहेको छौँ। मान्छेले आज मान्छेलाई अनि छेउमै चोरले लुटेर ब्याग चोरिरहेको छ, खुकुरीले छुरा हान्दैछ। तर पनि यो मलेसियाको मान्छेहरूलाई कसैले पनि छुरा हाने यहाँ यस्तो भयो भने पुलिस समेत पनि बोलाउँदैन यहाँको मान्छे। संसार यस्तो भइरहेको छ हेर्नुहोस्। हामी विदेशमा छौँ तर यस संसारमा यस्तो पापहरू छ बढिरहेको छ। त्यसै कारणले गर्दा आज मृत्यु मात्र होइन कि तर पहिला चाहिँ मान्छेले यस्तो पापहरू गरेको कारणले गर्दा अहिले यो संसारमा मृत्युहरू भइरहेको छ, मृत्युहरू आइरहेको छ। अघि भङ्ग भएको कारणले गर्दा यो मृत्युहरू आएको कुराहरू हामी यहाँबाट पाउँदछौँ। अनि बाइबलको विधाहरूले मानव जातिको पतन उत्पत्तिको 3 अध्यायदेखि 3 अध्यायको हामीले 1 देखि 7 पदसम्म हेऱ्यो भने चाहिँ मानिसको पतन भएको कुराहरू। जब मानिसको पतन चाहिँ पहिलो स्टार्टिङ त्योभन्दा उत्पत्ति 3 अध्यायमा आउनुभन्दा अगाडि मानिस एकदम राम्रो कुरा भएको पाउँदछ हेर्नुहोस्। सबै कुरा राम्रो थियो, परमेश्वरले भनेको कुराहरू मान्ने, परमेश्वरले हरेक कुरालाई परमेश्वरको अज्ञासँग जिएको कुरा पाउँदछ। मानिसको पतन चाहिँ उत्पत्ति 3 अध्यायको हामीले 1 देखि त्यहाँ हेऱ्यो भने चाहिँ त्यहाँ उत्पत्ति 3 अध्यायदेखि मात्रै मानिसको जीवन पतन भएको कुरा पाउँदछ। अहिले पनि तपाईँ हामीले मण्डलीमा हेर्नुपर्ने कुराहरू, कोही व्यक्ति पतन भइरहेको देखिन्छ भने याद गर्नुपर्छ। त्यो व्यक्ति पतनपछि त्यो मान्छेको जीवनमा मृत्युहरू, त्यो मान्छेको जीवनमा समस्याहरू आउँछ भन्ने कुराहरू तपाईँले हामीले देखिरहेको छ हेर्नु। जब मान्छेमा घमण्ड आउँछ पहिला, त्यसपछि पतन हुन्छ, त्यहाँपछि हेर्नुहोस् मान्छेको जीवनमा मृत्युहरू आएको कुरा पाउँदछौँ। अहिले पनि कयौँ मान्छेहरू हाम्रो जीवनमा हामीले मण्डलीमा देखिरहेका छौँ, संसारमा देखिरहेका छौँ। जब आफ्नै मै हुँ भन्ने कुराहरू गरेपछि त्यो मान्छेहरू पतन भएको छ। पतन पछि त्योपछि के भयो, पाप फसेको छ अनि पाप पछि चाहिँ मृत्युमा गएको कुराहरू हामी यहाँबाट पाउँदछौँ। मान्छेको सुरुवातमा पतन चाहिँ उत्पत्ति 3 अध्यायको 1 देखि 7 पदसम्म आदम र हव्वाको जीवन त्यहाँबाट पतन भएको, मानव चाहिँ त्यहाँबाट पतन भएको कुराहरू यहाँबाट पाउँदछौँ। खास गरी कति किसिमका पापहरू छन् त। अघि नै मैले भने पापको विषयमा आज म तपाईँको विषय राख्दैछु। पाप चाहिँ मैले तपाईँलाई 2 विषयको लागि म तपाईँहरूको विषय राख्न गइरहेको छु कि खास गरी 2 किसिम पापको 2 किसिमलाई आज म तपाईँ विषय 2 मात्रै विषयमा केही कुराहरू छलफल गरेको छ। पापको विषयमा 2 किसिमका पापहरू छन्। पहिलो चाहिँ मौलिक पाप
र दोस्रो चाहिँ वास्तविक पाप। पहिलो पाप मौलिक पाप, त्यसपछि दोस्रो पाप चाहिँ वास्तविक पाप। हामी अहिले छलफल गरौँ यो मौलिक पाप चाहिँ कस्तो छ भन्ने कुरामा त्यो विषयमा हामी जाउँ। यहाँ बाइबलबाट के भन्दछ, बाइबल कुराबाट हामी के कुरा हेरौँ बाइबलबाट मौलिक पापको विषयमा। मौलिक पाप के हो? मौलिक पाप भनेको चाहिँ हाम्रो सम्पूर्ण मानवीय स्वभावको त्यो पुरा भ्रष्ट हो, जो आदमदेखि लिएर हाम्रा आमा बुबाबाट हामीले स्वाभाविक रूपले प्राप्त गरेका छौँ भनेको छ। आदम र हवादेखि नै, त्यसपछि हाम्रा आमा बुबादेखि हामीले पनि त्यो पापको स्वभावहरू, हामीले पनि मौलिक पापहरू, अनि हाम्रो जीवनले हामीले पनि यो कुराहरू प्राप्त गरेको कुराहरू पाउँदछ। आदम र हवाको जीवनबाट उनीहरूले गरेको कुराहरू, एक्टिभिटिजहरू जति पनि उनीहरूले गर्नुपर्ने, जुन त्यो आदम र हवाले गरेको कामहरू, हाम्रो बुबा आमा, हाम्रो बाउ बाजेबाट, त्यसपछि हाम्रो बुबा आमाबाट, त्यसपछि हाम्रो के अरे आज तपाईँ र मेरो जीवनमा पनि जस्तो हाम्रो बुवा आमाले विवाह गरे, हाम्रो बाजेले विवाह गरे, आदम र हवाको विवाह भयो, त्यसपछि हाम्रो जिजु बाजेको विवाह भयो बजेको, त्यसपछि अनि हाम्रो बुबा आमाको विवाह भएको कुरा पाउँदछौँ। हाम्रो जीवनमा त्यस्तो कुराहरू, विभिन्न किसिमको विवाह भएको कुराहरूदेखि लिएर हाम्रो बुबा आमाले खाएको कुराहरू हामीले पनि खाएको छ, उहाँले गरेको कामहरू हामीले पनि गरिरहेको छैन। त्यो कुराहरू तपाईँ र मेरो जीवनमा त्यो सार्दै आएको कुराहरू हामी यहाँबाट पाउँदछौँ। हेर्नुहोस्, यो चाहिँ मौलिक पाप। वचन सङ्ग्रह 51 को 5 पदले भन्दछ कि साँच्चै म जन्मिनु नै पापी थिएँ र मेरो आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ भनेको कुरा पाउँदछ। साँच्चीकै यहाँ दाउदले, यहाँ वचनको लेखकमा वचनमा यहाँ भन्दछ कि दाउदले साँच्चै म जन्मिनु नै पापी थिएँ भनेको छ र मेरी आमाले मलाई गर्भधारण गरिदिए नै म पापी थिएँ भनेको कुरा दाउदले यहाँ भनेको कुरा पाउँदछ। अनि यो कतिपय विश्वासीहरूलाई आज तपाईँ र कतिजना हाम्रो विश्वासीमा अनि केही कुराहरू गल्ती गरेपछि यो गल्ती किन भयो, कसो गर्यो भने चाहिँ यो एकदम जवाब दिने एउटा यो वचनलाई प्रयोग गर्ने गर्छ कतिजना विश्वासीहरूले। याद गर्नु, जब हामीले कोही व्यक्तिलाई गल्ती गरे भने चाहिँ आमाको गर्भदेखि नै म के मान्छे मानव जाति यस्तै स्वभावको त हो नि, अब भुल त्रुटि भइहाल्यो, क्षमा गर्नुहोस्। तर यो वास्तविक यो वचन सङ्ग्रह 51 आएको चाहिँ दाउदले आफ्नो जीवनमा भोगेका कुराहरू, आफूले पेलेका कुराहरू, आफ्नो जीवनमा जुन कुराहरू परमेश्वरलाई एकदम मन दुखाएको कुराहरूलाई जब त्यसपछि सबै कुरा रिलायस भइसकेपछि अन्तिममा चाहिँ दाउदले घोडामा रहेर हे परमप्रभु परमेश्वर, सबै कुरा आफ्नो राजाहरू, राजाको पदमा भएका राजाको कुराहरू सबै कुराहरू छोडेर अनि उसले म एउटा पापी रहेछ भन्ने कुराहरू, आफूले गरेका हरेक अधर्म कामहरू, हरेक अब आफ्नो जीवनमा भएका सबै कुरा त्यहाँ चाहिँ सोच्छ कि आमाको गर्भदेखि नै त्यो कुरालाई दाउदले सोचेको कुरा पाउँदछ। म त आमाको गर्भदेखि नै परमप्रभु परमेश्वर म पापी स्वभावमा जन्मिएको हो भनेर दाउदले खस गरी त्यहाँ पश्चाताप गरेको कुरा पाउँदछ। तर अहिलेको समयमा कतिजना चाहिँ जवाब दिनलाई, कोही पास्टरलाई, कोही अगुवालाई, जब कोही व्यक्तिले अब प्रभुले नचिनेको व्यक्तिलाई पनि भन्यो भने साथी यस्तो पाप नगर्नु भने आमा बाउदेखि नै यस्तो आएको कुरा त हो नि, कि मान्छेले के व्यभिचार गर्नु, मान्छेले यस्तो गर्नु के हुँदैन र? यो त आमा बाउदेखि नै आएको, बाउ बाजेदेखि नै आएको कुरा त मान्छेको जीवनमा यस्तो चाहिँ जति पनि गर्नुपर्ने। अहिलेको समयमा मलेसियामा तपाईँले हामीले हाम्रो साथीहरूलाई, है साथीहरू, ससुराली छ अरे यहाँ मलेसियातिर नजाऊ है, नराम्रो ठाउँतिर जेबीतिर, यहाँ मलेसियामा जोर पारेर जेबीतिर नजाऊ है, त्यहाँ चाहिँ ससुराली छ अरे, नराम्रो नराम्रो ठाउँ छ अरे, त्यहाँ चाहिँ नजानु है भन्यो भने चाहिँ त्यो त अब पहिलादेखि नै आएको त्यो व्यभिचार हो, त्यो नराम्रो काम हो, त्यस्तो ठाउँमा जानु हुँदैन, त्यस्तो त्यो ठाउँहरू त्यस्तो नराम्रो ठाउँमा जानु हुँदैन भन्यो भने चाहिँ त्यो त के अरे पहिलादेखि नै आएको कुराहरू, पहिला यस्तो नै के आफ्नो जीवनमा यस्तै आएको कुरा, पहिलादेखि गर्दै आएको कुराहरू त के भयो, त्यहाँ गएर पैसा तिरेर त जाने त हो नि, त्यहाँ त्यो विभिन्न किसिमको त्यो नराम्रो कामहरूमा गइरहेको हुन्छ। त हामीले भन्यो भने चाहिँ छन् यो त पहिला नै, अनि यो के अरे तपाईँले यस्तो के व्यभिचार गर्न मन लाग्दैन, उल्टो हामीले जवाब दिएको हुन्छ। यो व्यभिचार भनेको चाहिँ आमा बाउदेखि नै, पहिला बाबुबाजेदेखि नै आएको कुरा हो नि त। त्यही भएर त हामीले विवाह गऱ्यौँ, त्यही भएर त हामीले के श्रीमती ल्याउनु पर्ने, यहाँ त्यही भएर हामीले यहाँ गएर व्यभिचार गर्नुमा के भयो, पैसा तिरेर गर्ने हो भन्छ। हामीलाई उल्लु सिकाउनु खोज्छ यहाँको मान्छेहरू, होइन हाम्रो साथीभाइलाई। मैले कतिचोटि मेरो साथीहरूलाई भनेको छु, साथीहरू यस्तो गर्नु हुँदैन। हाम्रो नेपाली मात्रै नभइकन बङ्गालीहरू छ मसँग, विभिन्न किसिमको साथीहरू मेरोमाहरू छ मसँग, म उनीहरूलाई भन्छु कि साथीहरू यसो नगर्नु, यस्तो गलत हो, यो नराम्रो ठाउँ हो भन्यो भने चाहिँ त्यो यस्तो ठाउँमा के अरे पैसा तिरेर जाने हो भने मेरो पैसा तिरेर जाने हो। यो चाहिँ के बाउ बाजेदेखि आउने व्यभिचार गर्न त बाउ बाजेदेखि सिकाएको हो हामीलाई, के व्यभिचार गर्न के भयो त?
पैसा तिरेर गर्ने उसलाई मैले विवाह गरेर ल्याएको होइन, त्यो नराम्रो केटी हो मलाई थाहा छ, त्यो नराम्रो ठाउँको हो त्यो थाहा छ, त्यो बिक्री गर्ने ठाउँमा राखेको हो मलाई थाहा छ, म त्यसलाई बिहा गर्ने त होइन नि त, तर पनि म त्योसँग गएर के पैसा तिरेर म उसँग गएको म मलाई के भयो, तिमीलाई के टाउको दुख्यो भन्ने हामीलाई यस्तो मलाई कति पल्ट मेरो साथीहरूले मलाई यस्तो जवाब दिएको छ। हेर्नुहोस् मलेसियाको ठाउँमा यस्तो छ। त्यसै कारणले गर्दा बेविचार कुराहरू। तर हाम्रो यो वचन सङ्ग्रहको पुस्तक यो 51औं अध्यायमा आएर छ, यो चाहिँ प्रस्तावको कुराहरू छ। कहीँ चाहिँ हाम्रो विश्वासीले पनि भुल त्रुटि भयो, अब मान्छेको स्वभाव नै यस्तो छ, प्रसव बुवा अगुवाज्यू के गर्ने, अब आमा बाउदेखि नै यस्तै स्वभावमा आएको कारणले गर्दा नि होला, मेरो बाउ बाजे यस्तै भएको कारणले हो कि म पनि बेविचारमा फसिहाल्यो, माफ गर्नु होइन। अब कतिपय कुराहरू एउटा एक्सक्युजको कुराहरू बाटोहरू खोज्ने पनि हामी विश्वासीले पनि यस्तो बनाएको हुन्छ। तर वास्तवमा यो चाहिँ एउटा प्रस्ताव गर्ने सच्चो हृदयदेखि नै आफ्नो पापको रियलाइज गर्ने व्यक्तिले यो वचनलाई, यो वचन सङ्ग्रहको 51औंमा दाउद राजाले आफ्नो जीवनको कुराहरू सबै कुरालाई त्यागेर म पापी रहेछ भन्ने कुराहरू त्यतिखेर दाउदको हृदयदेखि प्रस्ताव गरेको कुरा हो। खास गरी चाहिँ त्यसपछि हामी पोइन्टमा चल्छ। योनाको पुस्तक सुसमाचार योना 3को 6 पदले भन्दछ कि शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो भन्ने कुरा भन्छ। शरीरबाट जन्मेको शरीर हो तर पवित्र आत्मा चाहिँ आत्मा हो। शरीरबाट जन्मेको घरले विभिन्न किसिमको कामहरू गर्छ होइन, परमेश्वरको आज्ञालाई मान्दैन, परमेश्वरको विश्वास गर्दैन, सबै कुराहरू आफ्नै संसारमा छ। तर आत्माबाट जन्मेका जुन आज तपाईँ हामी इसाईहरू चाहिँ एउटा परमेश्वर पवित्र आत्मा परमेश्वरबाट, परमेश्वरको जिउँदो जीवित आत्माद्वारा हामीलाई हरेक दिन पापहरू गर्नका लागि जब हामी उहाँको आत्मालाई, उहाँको आत्मा हामीसँग हामीले रिसिभ गरेको छ भने हामी उहाँको आत्माबाट जन्मेको कारणले चाहिँ यो कामहरू गर्नु हुँदैन भन्ने कुराहरू हामीलाई जहिले पनि हामीलाई अगाडि आएको कुराहरू पाउँदछ यहाँ। त्यसैले आत्माबाट शरीरबाट जन्मेको शरीर हो र आत्माबाट जन्मेको चाहिँ आत्मा हो भन्छ। हामी चाहिँ परमेश्वरको जुन त्यो शुद्धताको आत्माबाट हामी गर्भधारण भएको व्यक्तिहरू परमेश्वरको जनहरू। त्यसैले हामी यो कुराहरू हाम्रो जीवनबाट टाढै राख्नुपर्ने कुरा आउँदछ। रोमीको पुस्तक 5 अध्यायको 12 पदले भन्दछ एउटै मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैल्यो भन्ने कुरा पाउँदछ रोमीको पुस्तकमा। हेर्नुहोस् एकजना मानिसबाट पाप सुरुवात भयो अनि त्यसपछि यो संसारले पाप फैलेको कुराहरू रोमीको पुस्तक 5 अध्यायको हामीले त्यहाँ के अरे 12 पदमा त्यो पाउँछ एउटै मानिसद्वारा। हेर्नुहोस् पाप मेरो धेरै गर्नु पर्दैन रहेछ। हेर्नुहोस् त्यही भएर कहीँचोटि हाम्रो के अरे धेरैजना पास्टरहरूले भन्नुहुन्छ अनि हाम्रो मण्डलीले पनि हामी हेरिरहेको छ कि एकजना पापी मात्रै हाम्रो मण्डलीमा प्रवेश भयो भने अनि एउटै एकजना मात्रै घरमा एकजना पापी भयो भने सबै त्यो घर चाहिँ मान्छेले सबैले यो घर चाहिँ पापी घर नै भन्छ। त्यसै कारणले गर्दा आज हामी कतिजना मलेसियामा छौँ, हाम्रो मलेसियामा नराम्रो काम गरे कतिजना बिग्रेको छैन। हामी यहाँ कति अहिलेको के अरे अनुमान अनुसार नेपाली 6 लाख जति छ अरे। यहाँ 6 लाखजनामा कतिजना बिग्रियो होला, मेरो विचारमा धेरैजना बिग्रिने, 100 जना कतिजना मान्छेहरू बिग्रेको होला, नराम्रो फस्यो होला, घर फर्किन होला, कतिजना मान्छे होला 1 200 3 4 500 होला कतिजना। तर 6 लाख मान्छेले नि कहिचोटि हामी यहाँ मलेसिया आउँदाखेरि ओए मलेसिया जानु हुँदैन, मलेसिया गयो भने चाहिँ त्यहाँ त बेविचार हुन्छ अरे, त्यहाँ त नराम्रो हुन्छ अरे, त्यहाँ त चोर लाग्छ अरे, त्यहाँ त काट्छ मार्छ। हामीले यहाँ आउँदाखेरि कसैले पनि हाम्रो परिवारले लो मलेसिया जाउँ राम्रो ठाउँ छ अरे भने पठाएको छैन। हेर्नुहोस् यो मलेसियामा कोही व्यक्तिले बिगारेको कारणले गर्दा अहिले यहाँ त्यो एकजना कोही नेपाली बिग्राएको कारणले गर्दा अहिले यहाँ चाहिँ यस्तो नराम्रो काम गर्छ भनेर सबै हाम्रो बाउबाजेदेखि थाहा छ। हेर्नुहोस् हाम्रो आमालाई थाहा छ, बुढी आमाले सबै छोरा नाति यस्तो छ अरे मलेसियामा, त्यहाँ त नराम्रो काम हुन्छ अरे, नराम्रो हुन्छ अरे, त्यहाँ नजाऊ त्यो देशमा, बरु हाम्रै देशमा बरु खेतीपाती गरेर खाऊ भने हाम्रो आमाहरू भन्नुहुन्छ। म आउँदाखेरि मेरो आमाहरू भन्नुहुन्थ्यो, मेरो भाउजूहरूले भन्नुहुन्थ्यो, मेरो भाउजूले चप्पल लिएर जाऊ ल भाइ भन्थ्यो मेरो के अरे भाउजूले मलाई, मलेसियामा त चप्पल राख्नुपर्छ अरे अनि चप्पल लिएर जाऊ, अनि चप्पल चाहिँ त्यो ढोकाको बाहिर राख ल भन्थ्यो मेरो भाउजूले म आउने बेलामा पहिला। तर यस्तो कुराहरू हाम्रो यो देशको बिग्रेको कुरा बिग्रेको भएको यो देशमा नराम्रो भएको कुरा सुनेको कारणले गर्दा त्यस्तो काम भएको कारणले गर्दा हाम्रो परिवारसँग यो छ। त्यसैले पाप चाहिँ एउटै पापले हाम्रो जीवनमा एउटै पाप भयो भने पनि तपाईँले मेरो जीवनबाट हामीलाई धेरै कुरा अङ्ग छ, हाम्रो भित्र धेरै अङ्ग छैन। हाम्रो आँखा छ, बाइबलमा धेरै ठाउँ पाउँदछ यति तिम्रो आँखा मत्तीको पुस्तकमा पाउँदछ कि मत्ती 6:22 होला, तिम्रो आँखा यति पवित्र छ भने तिम्रो सारा शरीर नै पवित्र हुनेछ भनेको छ। आँखाबाट बोल्ने कुराहरू जिब्रोको विषयमा कहीँचोटि परमेश्वरको वचन लेखेको छ। हेर्नुहोस् हामीले हातले गरेको कुराहरूबाट, हामीले जति पनि हाम्रो नराम्रो सोचबाट गरेको कुराहरू
परमेश्वरको वचनले धेरै कुरा भनेको कुरा पाउँदछ हेर्नुहोस्। तर एउटै मान्छेले गरेको पाप पनि अहिले संसारमा मानिसहरूको मृत्यु भएको छ। आज तपाईँ र मेरो जीवनमा पनि केही कुराहरू हामीले परमेश्वरको वचन अनुसार हामी जिएको छैन, हाम्रो जीवनमा पाप छ भने चाहिँ त्यो पापले पनि हामीलाई मृत्युमा पुर्याउँदो रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। कहीँचोटि हाम्रो जीवन पनि कहीँचोटि हाम्रो अलिक सानो सानो कुरा, एक दुईवटा कुराहरू हाम्रो जीवनमा भइरहेको हुन्छ। कतिपय कुराहरू हामीले के अरे हाम्रो दिमाग र मनहरू एकै भएको हुँदैन। कहीँचोटि हाम्रो कस्तो सोचिरहेको हुन्छ, आँखा कस्तो भएको हुन्छ, आँखाले के कुरा हेरिरहेको हुन्छ, त्यो कुरा चाहिँ हामी त एउटा यति आँखाले मात्रै पाप गरे पनि हाम्रो सारा शरीर नै अनि त्यसपछि पापमा जानुपर्ने। एउटै पाप भनेको छ, एउटै मान्छेले गरेको पापले पनि आज सारा संसारमा मृत्यु आयो भन्ने कुरा पाउँदछ। आज तपाईँ र मैले एउटै मात्रै पाप गरे पनि, पाप भनेर ठुलो कुरा होइन, सानो एउटा मात्रै पाप गरे पनि त्यो पापै हो भन्ने कुरा पाउँदछ। हेर्नुहोस्, त्यसै कारण यति सानो पाप तपाईँ र मैले गरिरहेको छौँ भने त्यो पापलाई तपाईँ मेरो जीवनबाट चाहिँ हामीले त्यो एउटै पनि पाप नगरेर हामीले परमेश्वरमा रहनुपर्छ। हो, मान्छेको जीवनमा कहिले चाहिँ पापहरू हाम्रो जीवनमा आउनु, हामी परमेश्वर जस्तो 100मा 100% हामी धर्मी छैनौँ। म तपाईँलाई धर्मी भन्न चाहन्छु, तपाईँ हामी यति धर्मी छैन, परमेश्वर जो हामी धर्मी छैन, तर हाम्रो जीवनमा कयौँ जो हाम्रो जीवनमा कतिवटा पापहरू हुन्छ। हेर्नुहोस्, त्यसै कारणले गर्दा यहाँ त एकजना मान्छेले गरेको पापले संसारमा यस्तो पाप रहेको छ। हाम्रो आज प्रभुको जनहरू, प्रभुको मण्डलीमा पनि कुनै पनि पापहरू आउँछ भने पहिला मैले पास्टर जीवनले वचन बोल्दै हुनुहुन्थ्यो उहाँले, अनि उहाँको वचनले मलाई अझ याद छ कि उहाँले भन्दै थियो एउटा मण्डलीमा एकजना व्यक्ति विश्वासीले रोएर प्रार्थना गर्छ भने त्यो मण्डलीले आशिष हुनेछ भनेको छ। एकजना मात्रले प्रार्थना गरे पनि, तर एकजना एउटा मण्डलीमा चाहिँ हजारौँ विश्वासी भए पनि तर त्यहाँ चाहिँ एकजना पापी त्यो भित्र आएको छ भने चाहिँ तर त्यो मान्छेले सबै मान्छेलाई मृत्युमा पुर्याउँछ, त्यो मान्छेले सबैलाई बिगार्छ भन्ने कुरा भन्थ्यो। यो कुरा कतिसम्म यो सही जस्तो लाग्छ? कहिलेचोटि हाम्रो जीवन मण्डलीमा केही कुरा यस्तो आयो भने चाहिँ अनि त्यो कुरालाई चाहिँ पश्चाताप गर्दैन त्यो मान्छेहरू आयो भने चाहिँ हाम्रो जीवनमा मण्डलीहरूले बिगारेको कुराहरू, मण्डलीको तपाईँ र मेरो जीवनमा धेरै कुराहरू उदार कुरा आएको कुराहरू यहाँ पाउँदछ। त्यसै कारणले गर्दा पाप चाहिँ धेरै ठुलो लिएर आउनु पर्दैन, एउटै कुराले पनि सारा संसारमा मृत्युहरू आएको कुरा पाउँदछ। एबिसीको पुस्तक 4 अध्यायको 22ले भन्दछ कि छली ललासद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग भन्ने कुरा पाउँदछ। छली ललासहरूद्वारा जुन भ्रष्ट भइरहेका हाम्रो सोच विचारहरू, पहिला हामी कतिपय कुराहरूमा प्रभुलाई चिनेपछि पो बल्ल कहीँचोटि काउन्सिलिङ गर्दाखेरि, कहीँचोटि हामी प्रभुको चरणमा आउँदाखेरि बरु हामी भन्छ प्रभु म यस्तो पापी हो, म कति छल गर्थ्यो, म कति यस्तो ललासहरूमा संसारी थोकहरूमा डुबिरहेको थिएँ भने कहीँचोटि म पनि प्रभुसँग म प्रार्थना गर्छु। हे प्रभु परमेश्वर, म एउटा पास्टर भएर पनि म प्रभुसँग प्रार्थना गर्छु। अनि म पहिलाको कुराहरू म सानो हुँदाखेरि कुराहरू म सोध्छु प्रभु, सानोमा म अम्बा चोरेकोहरू म याद हुन्थ्यो कि अर्काको काँडा चोर्दिन्थेँ मैले सानोमा। अनि वचन बोल्दैछु तपाईँलाई भन्दै सानो छँदा म अर्काको अम्बा चोर्थेँ, त्यो पनि याद आउँथ्यो कि प्रार्थना गर्दै प्रभु मैले कतिको अम्बा चोरेर कतिको मैले, अनि पहिला म घाँस काट्नु पर्थ्यो, गोठालो भएको कारण मैले अर्काको घाँस चोरेर आफ्नो गाई बस्तु दिएको थिएँ। त्यो कुराहरू याद आउँथे, ओहो मैले अर्काको घाँस चोरेर यसरी आफ्नो गाई बस्तु दिएको छ। त्यो कुराहरू पनि हामीले त्यस्तो आफ्नो मेरो खेतमा घाँसहरू यति टन्नै भयो भने अर्काको त्यो नभएको घाँस पनि चोरेर भए पनि काटेर ल्याएर आफ्नो गाई बस्तुले हाल्ने, त्यस्तो चोर गर्ने एउटा सानो म त्यो सानै उमेरमा त्यस्तो गरेर म यो कुरा अहिले जब पछि आएपछि मेरो जीवनमा के रिलाक्स हुन्थ्यो। ओहो मैले आफ्नो, अनि बाइबल जब त्यतिखेर त मैले परमेश्वरको वचनहरू पढेको पनि थिएन, म त्यहाँ चाहिँ जिएको पनि थिएन, सानो थियो म, सानै उमेरमा, अनि त्यो 9-10 वर्षको उमेरको थियो त्यतिखेर। अनि अहिले म याद गर्छु त्यो कुराहरू, प्रभु मैले आफ्नो मेरो खेतमा यति राम्रो घाँसहरू हुँदाखेरि मैले त्यो घाँस छोडेर अर्काको त्यो नभएको छोटो घाँसहरू काटेर हाल्थ्यो। त्यो कुरा याद हुन्थ्यो, प्रभु मैले त यस्तो पापहरू त कतिसम्मको म चाहिँ ललासहरू आफ्नो लोभ, आफ्नो घरमा त्यो पुरा जङ्गल भइरहेको छ आफ्नो खेतमा, त अर्काको चोरेर मैले हालेँ। यो कुरा समय गरिरहेको हामी यस्तो ललासहरूबाट पहिलाको यस्तो कुराहरूबाट छोडेर आएको व्यक्तिहरू हामी हुनुपर्ने, त्यो कुरा छोड भनेको छ। ढाँचाहरू, पुरानो ढाँचाहरू अझै पनि हामी क्रिस्चियन जीवनमा कतिपय कुराहरू मैले छोड्नै सक्दैन पास्टर बुवा भनेको छ। हेर्नुहोस् कतिजना मैले देखिरहेको छु कि तपाईँहरू हुनुहुन्छ, कतिजना म तपाईँ नाम दोगेर भन्दैन, तपाईँहरू कतिजना तपाईँहरू राम्रो जिउनु भएको छ तपाईँको लागि भनेर कतिजना मैले देखिरहेको छु, काउन्सिलिङ गर्छु प्रभुबाट मलाई कतिजना मान्छे देखाइरहेको छु अझै पनि पास्टर बाबु हुन्छ, प्रार्थना विधिको स्वरूप राख्नुहुन्छ कतिजना, तर कतिजना तपाईँ मण्डली पनि आइरहनु भएको छ तर तपाईँको त्यो पुरानो स्वभावहरू छोडिरहनु भएको देखेको छैन। हेर्नुहोस् तपाईँ छोडिरहेको देख्दैन। हेर्नुहोस् परमेश्वरमा कतिजना मान्छेको जीवन देखाइरहेको छ। हेर्नुहोस् तपाईँले पुरानो कुराहरू छोडिरहेको छैन। हेर्नुहोस् जबसम्म तपाईँले पुरानो त्यो ढाँचाहरू, पुरानो ललासाहरू, तपाईँले पुरानो स्वभावहरू तपाईँले गरिरहेको पुरानो नराम्रो कामहरू छोड्दैन भने चाहिँ तपाईँ कहिले पनि स्वतन्त्रको जीवन हुँदैन। हेर्नुहोस्
त्यही भन्छ पाप चाहिँ सानो, त्यही भएर त्यो कुरा छोड्न सकेन भने चाहिँ भोलि तपाईँ र मेरो जीवन चाहिँ हामी मृत्युसम्म पुग्न सक्छ। त्यसैले तपाईँलाई म कतिजना हुनुहुन्छ, कतिजना मैले देखिरहेको छु कि परमेश्वरले हाम्रो मण्डलीमा कतिजना त्यस्तो व्यक्तिहरू देखिरहेको छ, त्यो पुरानो कुराहरू छोड्न नसक्ने। तपाईँले कति दिनसम्म तपाईँले ढाकेर राख्नु, सबैको साथीसँग, तपाईँको पास्टरसँग, तपाईँको बुबा आमासँग, विशेष गरी हामी विदेशमा छौँ, विदेशमा हुनेहरू, हाम्रो देशमा हुनेहरूले पनि तपाईँ आफ्नो घरदेखि टाढा होला, गाउँदेखि काठमाडौँ होला, काठमाडौँदेखि तपाईँ कहाँ अर्को ठाउँमा होला, तर पनि हामीले त्यहाँ ढाडिरहेको छौँ भने चाहिँ ती कुराहरू सानोदेखि हुँदै त्यो कुरा ठुलो हुँदै जानेछ। त्यसै कारण त्यो कुरा चाहिँ हामीले छोड्नु जरुरी छ। मण्डली तपाईँलाई म यो भनिदिरहेको छु, यो छोड्नु जरुरी छ। त्यसै कारण हामी तलतिर जाउँ। यो चाहिँ मौलिक पापको विषयमा, मौलिक पापले मानिसको स्वभावलाई के गरेको हुन्छ? मौलिक पापले चाहिँ अब मानिसको जीवनलाई चाहिँ के स्वभावलाई के गरेको हुन्छ भने मौलिक पापले चाहिँ सबै मानिसमा दोष र दण्डको आज्ञा ल्याएको छ। हेर्नुहोस्, मौलिक पापले चाहिँ मानिसलाई चाहिँ एउटा दण्ड र अनि त्यो चाहिँ अनि पाप ल्याएको कुराहरू पाउँदछ। हेर्नुहोस्, रोमीको पुस्तक तपाईँले 5 अध्यायको 19 पदमा हेऱ्यो भने चाहिँ मानिसलाई दण्ड ल्याएको कुराहरू मौलिक पापले चाहिँ, तपाईँले रोमीको पुस्तक अलि टाइम धेरै गइसक्यो, त्यही भएर म तपाईँलाई पदहरू दिन्छु। रोमी पुस्तक 5 अध्यायको तपाईँले 19 पदमा हेऱ्यो भने चाहिँ एउटै मानिसको अनेककारिताले धेरैजना पापी बने भनेको छ। हेर्नुहोस्, एकजना मानिसले अनेककारिताले गर्दा मानिसहरूले पाप फैले, पापमा फसे भन्ने कुरा पाउँदछ। पाप भयो भने छैन, एउटै मानिसले धेरैले गर्नु पर्दैन। एकजनै मानिस कारण त सुरुवातमा स्टार्टिङमा जसरी हब्बासँग शैतानले पापको छल गरे, त्यहाँदेखि मानिसको जीवनमा आज संसारमा आज जति पनि मानव जाति छ, मानव जीवनमा मानव जातिलाई मृत्यु आएको कुराहरू पाउँदछ। हेर्नुहोस्, अनि एबिसीको पुस्तकले 2 अध्यायको 3 पदमा, एबिसीको पुस्तक 2 अध्यायको 3 पदले भन्छ कि बाँकी मानिस जस्तै हामी स्वाभाविकले क्रोधका सन्तान थियो भनेको छ। हेर्नुहोस्, तपाईँले त्यहाँ एबिसीको पुस्तक 2 मा हेऱ्यो भने चाहिँ बाँकी मानिसहरू जुन पहिलाको कुराहरूमा नसुनेको जस्तै मानिसहरू, त्यसै हामी चाहिँ बाँकी मानिसहरू जस्तै हामी स्वाभाविकले नै क्रोधका सन्तान थियो भनेको छ। हामी पनि पहिला त्यस्तै मानिसहरू, सुसमाचार नसुन्ने मानिसहरू, अनि अरू त्यो के जुन परमेश्वरको वचन भन्दाखेरि नमान्ने मानिसहरू त त्यही क्रोधका सन्तानहरू हो भने, तर हामी चाहिँ अहिले परमेश्वरका सन्तानहरू भएको छैन। हामी परमेश्वरको वचन सुनेका, तर हामी त्यस्तै भएर आए पनि हामी त्यस्तै मानिस थियो, तर पनि आज हामी परमेश्वरमा आएर हाम्रो यो कुराहरूलाई हामीले थाहा भएको कुरा पाउँदछौँ। अनि अब अन्तिमतिर गइरहेका छु। एउटा कुरा भयो, अब 2टा कुरा। दोस्रो नम्बरको कुरा मौलिक पापको विषयमा मैले भने चाहिँ अब तपाईँको बिचमा मैले वास्तविक पापको विषयमा केही कुराहरू हेर्न गइरहेका छु। मौलिक पापले पनि आज पनि धेरै कुराहरू हाम्रो जीवनमा ल्याएको कुरा पाउँदछ। हेर्नुहोस्, प्रत्येक मानिसलाई परमेश्वर प्रतिको साँचो डर र प्रेम बिन बनाएको छ, जसको अर्थ चाहिँ हामीहरू आत्मिकी तौरले अन्धो र मरेदुलले सधैँ परमेश्वरको बैरी भएको छ भनेको छ। परमेश्वरको भएर हामी बैरी भएको कुराहरू। त्यसपछि यो मौलिक पापको विषयमा त्यसो हामीले उत्पत्तिको पुस्तक 8 अध्यायको 21 पदमा यसरी लेखेको छ कि यद्यपि मानिसको हृदयका भावनाहरू बालकदेखि नै खराब हुन्छन् भनेको पाउँदछ। हेर्नुहोस्, मानिसको हृदयको कुराहरू चाहिँ यद्यपि मानिसको हृदयका भावनाहरू चाहिँ बालकदेखि नै खराबी हुन्छन् भनेको छ। बालकदेखि नै भनेको छ। हेर्नुहोस्, मानिस ठुलो बुढो भएर मात्रै पाप होइन, पाप गर्ने चाहिँ ठुलो बुढो भएर मात्रै, बुढोले मात्रै पाप गर्ने होइन। बालकदेखि नै मान्छेको हृदय चाहिँ एउटा पापी भएर, एउटा सानोदेखि नै एउटा हामी बालकहरू, हाम्रो कतिजना हाम्रो के अरे सानो बालक भए पनि, एउटा सानो जे चिज भए पनि मेरो हो भने एउटा त्यो हृदयहरू त्यस्तो भएको कुराहरू पाउँदछ। मानिस चाहिँ सानोदेखि नै पापी स्वभाव भएको कुराहरू भन्ने कुरा पाउँदछ। हेर्नुहोस्, अनि पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 14 पदमा यसरी लेखेको छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैनन्, किनकि त्यो कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले त्यो बुझ्न सक्दैनन्, किनकि त्यो कुराहरू आत्मिकी रीतिले मात्र चिन्न सकिन्छ भनेको छ। हालेलुया। जो चाहिँ मानिस आत्मिकी छैन त्यसले चाहिँ आत्मिकी कुराहरू बुझ्न सक्दैन भनेको छ। हेर्नुहोस्, जो मानिस चाहिँ आत्मिकी छैन त्यसले आत्मिकी कुराहरूलाई, जो परमेश्वरको आत्मिक कुराहरूलाई चाहिँ त्यो मान्छेले चिन्न सक्दैन,
आत्मिक कुराहरू बुझ्न सक्दैन, आत्मिक कुराको त्यो केही पनि त्यो जानकारी पाउँदैन भन्ने कुरा यहाँबाट पाउँदछन्। जो चाहिँ आत्मिकी छैन, जो मान्छे चाहिँ परमेश्वरमा रहन्छ, आत्मिक जीवनमा जिउँछ, त्यो मान्छेले मात्रै आत्मिकी कुराहरूको खोजी गर्ने, आत्मिकको तृष्णा हुने, आत्मिकको तृषित हुने कुराहरू यहाँबाट पाउँदछन्। जो मान्छे आत्मिक छैन त्यो चाहिँ कुनै कुराहरू उसले त्यो कुरा आत्मिक कुराहरूलाई के हो, त्यो कुराको भ्यालु के हो, आत्मिक कुरा के हो, परमेश्वरको कुरा के हो, चाहिँ के चाहिँ सत्य रहेछ भन्ने कुराहरूको खोजी गर्दै हिँड्नुहोस्। तर मान्छे आत्मिक कुरा हुनुपर्ने कुरा यहाँबाट पाउँदछ। अनि उत्पत्तिको पुस्तकमा हामीले भर्खर हेरिसक्यो। त्यसै हामी तलतिर हेर्नु, एबिसीको पुस्तक 2:1 भन्छ, तिमीहरू आफ्ना अपराधका पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो भन्ने कुरा पाउँदछ। हेर्नुहोस्, हाम्रा पापको निम्ति हामी पापमा मरिरहेको बेलामा तर येशू यो संसारमा आउनु भएर तपाईँ र मेरो पाप चाहिँ उहाँले पापको कारण उहाँले चाहिँ हाम्रो पापहरू सबै हटाएर उहाँले चाहिँ हामीलाई जीवित पार्नुभयो भन्ने कुरा पाउँदछ। हामी पापमा मरिरहेको बेलामा तर येशू यो संसारमा आउनु भएर येशूले तपाईँ र मेरो पापको लागि उहाँ चाहिँ जीवित, तपाईँले मलाई चाहिँ जीवित पार्नु भएको कुरा यहाँ पाउँछ। रोमीको पुस्तक 8:7 भन्दछ कि पापमै शरीरतिर लगेको मन चाहिँ परमेश्वर प्रतिको शत्रुता हो, परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, नत्र त त्यो कहिले हुन सक्छ भन्ने कुरा छ। रोमीको पुस्तकमा पापमै शरीरतिर लगेको मन चाहिँ भनेको छ परमेश्वर प्रति शत्रुता हो भनेको छ। जब मान्छेले पाप गर्छ, पाप गर्ने मान्छे जब पाप गरेको त्यो मान्छे चाहिँ परमेश्वरप्रति त्यो शत्रुता भनेको छ। परमेश्वरको मानिसहरूसँग परमेश्वरसँग शत्रु भने सबैभन्दा परमेश्वरसँगै। पाप गर्नेले चाहिँ मण्डलीको लागि मात्रै, आफ्नो घरको मान्छेले मात्रै होइन। जब व्यभिचार गरेपछि, पाप गरेपछि चाहिँ कुनै पनि तपाईँको साथीले मात्रै होइन, तपाईँले डाइरेक्ट मान्छे जाति जो मानव जातिले गरेको पाप चाहिँ सबैभन्दा कुरो चाहिँ पहिलो चाहिँ परमेश्वरसँग पाप गरेको कुराहरू पाउँदछ। हेर्नुहोस्, कुनै पनि मान्छेको लागि होइन, तर जसले पाप गर्छ त्यो चाहिँ डाइरेक्ट परमेश्वरको दृष्टिमा, परमेश्वरको नजरमा पाप गर्दछ भन्ने कुराहरू यहाँबाट पाउँदछ। त्यसै कारणले गर्दा गलातीको पुस्तक 5:19-21 पाप गर्ने त्यो हाम्रो पापको कुराहरू यहाँ पाउँदछ कि यो चाहिँ मौलिक पापको चरित्रहरू यस्तो भएको छ। मौलिक पाप भएको जीवनमा चाहिँ यो कुराहरू गलती 5 धेरै हामीले सबै थाहा भएको कुराहरू 5 हामीले 19-21 हेऱ्यो भने चाहिँ यसरी पाउँदछ कि पाप स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनी हुन् व्यभिचार, अपवित्र, लम्बरपन अनि मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध अनि स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पेयकर्पण अनि अश्लील मोजमजा र यस्ता कुराहरू हुन् भनेको छ। हेर्नुहोस्, जुन यो मौलिक पाप गर्ने व्यक्तिको जीवनमा चाहिँ यो कुराहरू चाहिँ उनको जीवनमा हरेक भइरहेको हुन्छ। हेर्नुहोस्, उनको जीवन जब मौलिक पापमा जिएको मानिसहरू जुन पापहरूलाई आज पनि त्यो पापमा जिएको मानिसको जीवनमा चाहिँ यो गलातीको पुस्तक 5:19-20 उनीहरूको जीवनमा भइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ हामीले त्याग्नु पर्ने कुराहरू छ। हेर्नुहोस्, आज पाप चाहिँ यस्तो कुराहरू भइरहेको पापको विषयमा यहाँ पाउँदछ। अब अन्तिममा म तपाईँलाई भन्दछु कि वास्तविक पाप। अब वास्तविक पाप चाहिँ के हुन् त? अब वास्तविक पापको विषयमा म तपाईँको के छोटो छ, अब लास्टमा वास्तविक पाप छोटो छ। वास्तविक पाप के हुन्? परमेश्वरको आज्ञाको विरोधमा गरिने हरेक कार्य चाहिँ विचारहरूमा, सोच इच्छाहरूमा होस्, बोली वचनमा होस् वा कामहरूमा होस्, त्यो वास्तविक पाप हुन् भनेको छ। हेर्नुहोस्, जब आफ्नै विचारमा चल्ने, आफ्नै सोचमा चल्ने अनि आफ्नै योजनामा चल्ने, त्यो पनि वास्तविक पाप हो भनेको छ। हेर्नुहोस्, पाप चाहिँ ठुलो गरम चाहिँ आफ्नो सोच भनेको छ। सोच र विचारहरूमा वास्तविक पाप चाहिँ सोच विचारबाट आउने कुराहरू। जब हाम्रो सोचमा नै हाम्रो वास्तविक पापहरू अनि जति पनि हाम्रो विचारहरूमा चल्ने सोच विचारहरू, त्यसमा पनि वास्तविक पाप चाहिँ त्यस्तो पापहरू भएको कुराहरूमा पाउँदछ। त्यसपछि मत्तीको पुस्तक 15:19 भनेको के होइन, वास्तव मत्ती 15:19 हृदयबाट खराब विचार, हत्या र परस्त्रीको मन, व्यभिचार र चोरी, झुटो गवाई र निन्दा बाहिर निस्किन्छन् भनेको छैन। हृदयबाट यो वास्तविक पाप हाम्रो हृदयबाट चाहिँ खराब विचार, हत्या, परस्त्री मन, स्त्रीपट्टिको हाम्रो चाहना गर्ने, त्यसपछि व्यभिचार, चोरी गर्ने, झुटो गवाई दिने, त्यसपछि निन्दा गर्ने, अर्काको निन्दा गर्ने, अनि त्यसपछि
त्यस्तो कुरा चाहिँ त्यो भित्र निस्किन्छ भनेको छ। हेर्नुहोस्, वास्तविक पाप चाहिँ जब तपाईँ र म मेरो जीवनमा वास्तविक पापहरू छ भने यो कुराहरू निस्किन्छ भन्ने कुराहरू पाउँदछ, हृदयबाट निस्किने कुराहरू चाहिँ। त्यसपछि तलतिर हामी हेरेपछि याकुबको पुस्तक 1 अध्यायको 15 पदले यसरी लेखेको छ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरा बढेपछि त्यसले मृत्यु ल्याउँछ। यो चाहिँ गरिने पाप है। अनि त्यसपछि याकुबको पुस्तक 4 अध्यायको 17 पदले यसरी भनेको छ कि जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। यो चाहिँ नगर्दाखेरि पनि वास्तविक पाप, नगर्दाखेरि पनि पाप हुने। हेर्नुहोस्, त्यो गर्दाखेरि पाप 15 याकुबको 1 को 15 भयो। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरा बढेपछि त्यसले मृत्यु ल्याउँछ। पापले चाहिँ पाप बढेपछि, मच्छरले जब हाम्रो रगत खाएपछि मच्छर मर्छ। हेर्नुहोस्, हाम्रो गाउँतिर झुगा देख्छ, झुगा पनि मान्छेको रगत खाएपछि झुगा पनि मर्छ, पेट फुटेर अनि मर्छ। त्यसपछि माटो हुन्छ, त्यसपछि अर्को सालमा त्यो फेरि अर्कै झुगा बच्चाहरू बन्छ त्यसको। अनि मच्छर पनि जब मरेपछि त्यो मच्छर पुरा मान्छेको रगत खाइसकेपछि त्यो मच्छर पनि मर्छ। हेर्नुहोस्, पाप पनि हेर्नुहोस्, पाप बढेपछि पापले चाहिँ के छ, मृत्यु ल्याउने कुराहरू। अनि याकुब पुस्तक अन्तिममा म तपाईँलाई भन्दैछु, याकुब पुस्तक 4 को 17 भन्छ जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्दछ भन्छ। यो चाहिँ गरिने पाप, नगरेको पनि। यो तपाईँले के नगरे, यो त नगर्ने पाप, तपाईँले के नगर्दा पनि तर तपाईँसँग तपाईँले पाप ठुलो पाप नगरे पनि तर तपाईँसँग के कुरा छ, ट्यालेन्ट छ तपाईँसँग कसै त व्यक्तिले त सुसमाचार प्रचार गर्ने ट्यालेन्ट छ तपाईँसँग के आर्थिक कुरा छ, तपाईँले अरूलाई के सपोर्ट गरेन भने त्यसपछि तपाईँसँग के बचाउने कुराहरूमा मण्डलीमा हेऱ्यो भने चाहिँ हामीले गिटार बचाउने, ड्रम बचाउने, अनि तपाईँले वचन सिक्ने, तपाईँसँग वचनको तपाईँको ज्ञान छ। त्यसपछि तपाईँले गाउने एउटा भूगोल छ, गाउने तपाईँसँग एउटा टाइमिङ, तपाईँले गाउन सक्ने तपाईँसँग एउटा भूगोलहरू छ। तपाईँसँग हरेक कुरा, तपाईँले जे पनि सेवाकाई गर्ने क्रममा तपाईँसँग एउटा जुन पनि तपाईँसँग क्रियाकलापहरू, जुन तपाईँसँग भएको कुराहरू नगर्दाखेरि, तपाईँसँग सानै कुरा जे पनि भएर पनि तपाईँले नगर्दाखेरि पनि त्यो चाहिँ फेरि भलाइ गर्न नगर्नु पनि पाप, भलाइ गर्न जानेर पनि नगर्नु चाहिँ पाप भन्ने कुरा पाउँदछ। हेर्नुहोस्, अन्तिममा म तपाईँलाई यो चाहिँ वास्तविक पाप, नगर्दाखेरि पनि तपाईँसँग भएर पनि तपाईँ नगर्नु। कतिजनाले हामी परमेश्वरको जनहरूले पनि जब हामी प्रभुको छोराछोरी भएर पनि तपाईँसँग भएकोहरू हामी अरूलाई बाँडचुँड गर्दैन, दिँदैन। अनि त्यसपछि तपाईँसँग भएको ट्यालेन्टहरू अरूलाई सिकाउँदैन, तपाईँको भूगोल छ अरूलाई सिकाउँदैन, तपाईँको अनि प्रसार गर्ने तपाईँसँग वरदान छ, परमेश्वरको ज्ञानहरू तपाईँसँग छ अरूलाई सिकाउँदैन भने चाहिँ परमेश्वरले यहाँ अन्तिममा तपाईँलाई भनिरहेको, तपाईँहरूको बिचमा राख्नु गइरहेको छ कि तपाईँले मलाई भन्दै हुनुहुन्छ कि जसले भलाइ गर्न जानेर गर्दैन त्यो चाहिँ पाप हो भनेको छ। आज तपाईँ मलाई मण्डलीमा कोही व्यक्तिले प्रभुलाई चिनेको छैन, जानेको छैन, त्यो व्यक्तिलाई तपाईँ जान्यो भनेर तपाईँ बाइबल च्यापेर आऊ मात्रै चर्चमा आएर अरूलाई सिकाएन, अरूलाई ल्याउँदैन। अनि हाम्रो मण्डलीका जुन आज मात्रै सङ्गतिमा आउनेलाई अब त को नचिनेको, यो बहिनी को हो, यो भाइ को हो, यो फल्ना आमा को हो, बाउ को हो भनेर हामी चिन्जानै गर्दैन। तपाईँले प्रभुको सुसमाचार प्रचार गर्ने तपाईँसँग त्यो व्यक्ति प्रभुलाई सुनेकै छैन, चिनेकै छैन, तर उसलाई एकदम चासो गरे हुन्छ, प्रभुलाई सुन्नु मन लाग्छ, प्रभुको कुराहरू उसलाई सुन्नु मन लाग्छ, प्रभु को हो चिन्नु मन लागेर पनि तर उसलाई तपाईँसँग भएर पनि त्यो व्यक्तिलाई भन्दैनन् भने त्यो पनि पाप हो भन्ने कुरा पाउँदछ। नगरेको कारणले त पाप, हामीले अबसँग भएको कुरा चाहिँ नगरेको कारणले, अरूलाई नबताएको कारणले, अरूलाई नगरिदिएको कारणले गर्दा तपाईँलाई चाहिँ पनि पाप हो भन्ने कुरा पाउँदछ। त्यसैले पाप चाहिँ ठुलो मान्छे मारेको मात्रै, हत्यारालाई मात्रै पाप भन्दैन। पाप चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ पहिलो कुरा चाहिँ सुरुवातदेखि नै तपाईँ र मेरो जीवनमा पाप, सुरुवातमा शैतानले पाप ल्याएको छ, मानव जीवनको सुरुवातदेखि पाप सुरु भएको छ। त्यो पाप चाहिँ अनि अन्तिमसम्ममा चाहिँ यो पापहरू अनि अहिले मृत्यु, यो संसारमा मृत्यु आएको छ। मृत्यु भोलिदेखि तपाईँ र म एक दिन मरेर जाने हो, तर हाम्रो जीवनबाट, तर हामी शरीरमा मरेर गए पनि, तर तपाईँलाई म यही ग्यारेन्टी भन्छु कि तपाईँ म त हामी एक दिन मर्ने न, शरीर त मरेर जान्छ, तर परमेश्वरले भन्नुभएको छ तिमीहरू डराऊ तर आत्मा र शरीर दुवैले नाश पर्नेसँग मात्रै। र परमेश्वर, हाम्रो परमेश्वर तपाईँ र मलाई अन्तिम दिनसम्म, तपाईँ र म शरीर मरेर गए पनि तर आत्मामा हामीलाई उहाँले जीवित पार्ने परमेश्वरलाई विश्वास गरेका छौँ। त्यही भएको कारणले गर्दा
तर हामी पाप गर्दैनौँ, अब पापहरू छोडेको छौँ। तर हामी कोही पाप गरेको चाहिँ शरीर आत्मा दुवैले मारेको हुन्छ, मर्यो उनीहरू मर्छ दुवै नै। तर तपाईँ म चाहिँ पापहरूबाट छोडेर हामी फर्केको छौँ। तर हामी चाहिँ तपाईँ हामी सबैजना परमेश्वरमा हामी एकदम आशा विश्वास गरेको छ कि तपाईँ र म चाहिँ अवश्य पनि हामी चाहिँ अन्तिमसम्म हामी चाहिँ परमेश्वरको दोस्रो अगमसम्म चाहिँ हामी जीवित रहनेछ। हाम्रो आत्मा प्रायः यो शरीर त हामी मुरा हुन्छ, एक दिन हामी ढलेर गएपछि हामीलाई गाडिन्ला, विभिन्न जग्गामा हामी कहाँ कहाँ पुग्ला। तर पनि तपाईँ र मेरो शरीर तपाईँभित्र एउटा जीवित रहने एउटा आत्मा चाहिँ त्यो आत्मा परमेश्वरको हातमा हुनेछ। त्यो चाहिँ तपाईँ र मैले चाहिँ जहिले पनि सजाय राख्नुपर्ने, जहिले पनि हामीले एकदम त्यो त्यो आत्मालाई चाहिँ जीवित राख्नुपर्ने कुराहरू यो एउटा पाउँदछ। जब हामीले पाप गर्छौँ भने तपाईँ र मेरो आत्मा मरेको हुन्छ, अनि त्यस हामी एउटा पशु सर हुन्छ। त्यसै कारणले गर्दा जब हाम्रो आत्मिक जीवन मर्छ भने तपाईँ र मेरो जीवन हामी एउटा पशु बन्छौँ। त्यसै कारणले गर्दा यो पाप चाहिँ पापको विषयमा तल भन्छ दुईटै पापको, मौलिक पाप, वास्तविक पाप। मौलिक पापको जीवन, त्यसपछि पाप वास्तविक पापको कुराहरू तपाईँको विषयमा राखेको छु। हुन्छ, आजको वचनलाई म यहीँ राख्दछु अनि यहाँ राख्न चाहन्छु। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नु।